हेलो एभ्रिवान, फेरि पनि स्वागत तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा हामी तपाईले एउटा कम्प्लिट उबर डेलिभरी कसरी गर्न सक्नुहुन्छ भन्ने कुराको बारेमा एकदमै हामी प्र्याक्टिकल रूपमा देखाउन गइरहेका छौं। र हालको समयमा भनेको म डाउनटाउनमा आइसकेको छु र मेरो भनेको तपाईले हेर्न सक्नुहुन्छ। यहाँनिर एउटा मोबाइलबाट मैले क्लिक गरिरहेको छु र अर्को फोन भनेको यहाँनिर मसँग उबर गर्नको लागि रेडी छ। तपाईले सुरुमा के गर्नु पर्यो भने सुरुमा तपाई जब उबरको एकाउन्ट क्रिएट गरिसक्नुहुन्छ, तपाईले सुरुको डेलिभरी गर्नको लागि सुरुमा आएर तपाईले उबरको जुन हाम्रो एप हुन्छ, उबर ड्राइभर भन्ने एप हुन्छ, यो एपलाई तपाईले यसरी अन गर्नुपर्ने हुन्छ। र एप अन गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ तपाईको अगाडि यो प्रकारको म्याप ओपन भइरहेको हुन्छ। माथिबाट तपाईले क्लिक गर्नुहुन्छ भने टुडे अर्निङ यसरी सारै हेर्न सक्नुहुन्छ। तपाईको विभिन्न कुरा हुन्छ, जस्तै मैले टुडे अर्निङमा राखिरहेको छु र मेरो 0 रहेको छ। यति गरिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ यहाँ जुन रेड जोन रहेको छ, रेड जोनमा तपाई सुरुमा आउनु पर्ने हुन्छ र यो भनेको तपाईको अहिलेको हालको लोकेसन रहेको छ। यानी कि म जुन लोकेसनमा रहेको छु यो भनेको यसरी सो भएको हुन्छ। र मुनिपट्टि तपाईले हेर्न सक्नुहुन्छ यहाँ गो लेखिरहेको छ, यु आर अफलाइन भनेर लेखिरहेको छ। तपाईले सुरुमा यहाँनिर गोमा क्लिक गर्नुपर्ने हुन्छ र गोमा क्लिक गरेपछि तपाईँ अब अनलाइन आउनु भएको छ र यहाँनिर तपाईको पोइन्टहरू देखाइएको हुन्छ। यानी कि मैले 28 पोइन्टको अलरेडी काम गरिसकेको छु र म अहिले भनेको रेड जोनमा रहेको छु। र तपाईले सुरुमा यसरी अन गर्नु पर्यो। यो भइसकेपछि उबर एकाउन्ट भनेको तपाईको अब अन भइसकेको छ। के हुन्छ भने तपाईले यदि धेरै पटक यो लगइन गरिराख्नु भएको छ भने लगइन गर्नुभन्दा अगाडि तपाईले सुरुमा यहाँनिर कुन भेकलबाट तपाईले राइड गर्न खोजिराख्नु भएको छ, साइकलबाट हो कि अथवा वकिङबाट हो, त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ, जुन मैले अघि सिलेक्ट गरिसकेको थिएँ। यसैगरी तपाईले अर्को कुरा के गर्नुपर्ने हुन्छ भने हरेक पटक तपाईले यदि 24 घण्टा पछाडि एकाउन्ट ओपन गर्दै हुनुहुन्छ भने तपाईको फोटो क्लिक गर्न भन्छ। यो जुन मुनिपट्टि अप्सन रहेको हुन्छ तपाईले त्यहाँ क्लिक गरेर आफ्नो फोटो भनेको क्लिक गर्नुपर्ने हुन्छ। यानी कि तपाईले नै साच्चै आफ्नो डेलिभरी गर्न खोज्दै हुन्छ, एप चलाउने व्यक्ति तपाई नै हो भनेर सुरुमा उबरले भेरिफाई गर्ने हुन्छ र त्यो पनि तपाईले गर्नुपर्ने हुन्छ। र यो गरिसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर भनेको यु आर अनलाइन फाइन्डिङ टिप भनिरहेको छ। यानी कि कुनै पनि अर्डर यानी यो जोनमा आउँछ भने मलाई यहाँनिर नोटिफिकेसन आउनेछ र मैले भनेको त्यो नोटिफिकेसनमा क्लिक गरेर अन्य काम गर्न सक्ने छु। र मेरो अब जब नोटिफिकेसन आउनेछ त्यस पश्चात म भिडियोलाई कन्टिन्यू गर्नेछु। र आजको भिडियोमा तपाईलाई हामी टोटल कम्प्लिट ट्रिप कस्तो हुन्छ, तपाईले एउटा कम्प्लिट ट्रिप कसरी गरिन्छ रहेछ त्यसको बारेमा जानकारी हासिल गर्न सक्नुहुनेछ। अब आज गर्न त मैले धेरै गर्छु होला रै पनि तपाईलाई भनेको हामी एउटा कम्प्लिट ट्रिप देखाउनेछौँ र तपाईलाई सम्पूर्ण जानकारी दिनेछौँ। ओके, तपाईले इनिशियल कुरा बुझिसक्नु भएको छ। इनिशियल कुरा बुझिसकेपछि जब तपाईको अर्डर आउँछ, अर्डर भनेको यो प्रकारले आउँछ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ सप एन्ड पे भनिरहेको छ, अर्को भनेको फुड डेलिभरी हुन्छ। र सप एन्ड पे भनेको मैले बल्ल इनेबल गरेको कारणले मैले सप एन्ड पेको अर्डर दिइरहेको छैन। यानी कि तपाईको त्यसरी नोटिफिकेसन आउँछ र नोटिफिकेसन आइसकेपछि तपाईले क्लिक गर्नुपर्ने हुन्छ। र हाम्रो जब अर्को राइड जुन मैले एक्सेप्ट गर्नेछु त्यो राइड आइसकेपछि म त्यहाँनिर क्लिक गर्नेछु र कसरी हाम्रो ट्रिप कम्प्लिट गरिन्छ त्यसको बारेमा जानकारी दिनेछु। तपाईले इनिशियल कुरा बुझिसक्नु भएको छ। सुरुमा तपाईले एकाउन्ट क्रिएट गर्नु पर्यो। फर्स्ट स्टेप भनेको एकाउन्ट क्रिएट गर्नु पर्यो। एकाउन्ट क्रिएट गरिसकेपछि दोस्रो स्टेप भनेको तपाईँ एपमा आएर डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ। डकुमेन्ट अपलोडको काम सकिसकेपछि तपाईँ भनेको सुरुमा रेड जोनमा आउनुपर्ने हुन्छ, जहाँनिर रेड जोन रहेको छ रेड जोनमा आउनुपर्ने हुन्छ। रेड जोनमा आइसकेपछि एप ओपन गर्नुपर्ने हुन्छ। एप ओपन गरेर तपाईँले आफ्नो फोटो क्लिक गर्नुपर्ने हुन्छ। यसै गरी तपाईँले मुनिपट्टि कुन तरिकाले राइड गर्नुहुनेछ, यानि कि कसरी डेलिभरी गर्नुहुनेछ, साइकलमा, बाइसाइकलमा, कारमा, केमा गर्नुहुनेछ, कुन भेकल प्रयोग गर्नुहुनेछ त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। भेकल सिलेक्ट गरेपछि तपाईँ अब रेडी हुनुहुन्छ डेलिभरीको लागि र तपाईँले वेट गर्नुपर्ने हुन्छ। तपाईँको अगाडि अर्डर आउनेछ। जब तपाईँको अर्डर रिसिभ हुनेछ तपाईले त्यसमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईले त्यसलाई डेलिभरी गर्नुपर्ने हुन्छ। जहाँबाट बताइरहेको छ त्यहाँनिर गएर लिनुपर्ने हुन्छ र अर्को ठाउँमा गएर बुझाउनु पर्ने हुन्छ। त्यसलाई तपाईले नेभिगेसन प्रयोग गर्नुपर्ने हुन्छ। हामी हेर्नेछौँ जब हाम्रो अब अर्को अर्डर आउनेछ जुन मैले एक्सेप्ट गर्नेछु त्यो आउने बित्तिकै हामी तपाईलाई देखाउनेछौँ। ओके, तपाईले हेर्न सक्नुहुन्छ हामीले डेलिभरी गर्ने आइसकेको छ र म यसरी सुरुमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि भनेको तपाईँको एसेप हुन्छ र एसेप भइसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो यहाँनिर गएर लिने भनेर देखाइरहेको छ र यहाँनिर मुनि नेभिगेसन लेखिरहेको छ। यानी कि 1 मिनट लाग्छ जानलाई, 0.2 किलोमिटर टाढा छ भनेर देखाइरहेको छ र नेभिगेसन भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र नेभिगेसनमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँनिर भनेको हाम्रो गुगल म्याप अन भइरहेको छ र कता कता जाने देखाइरहेको छ। म यहाँतिर जानेछु र रिसिभ गर्नेछु। रिसिभ गरिसकेपछि तपाईँले फेरि नेभिगेट देखाउँछ। तपाईँले कन्फर्म अहिले हामी हेर्नेछौँ ल, यो सुरुमा रिसिभ गर्छु अनि तपाईँलाई अन्य कुरा देखाउनेछु। ओके, तपाईँले हेर्न सक्नुहुन्छ मैले जहाँबाट रिसिभ गर्नुपर्ने रिसिभ गर्ने ठाउँमा आइसकेको छु र यहाँनिर रहेको छ रिसिभ गर्ने ठाउँ। अब मैले के गर्नु पर्यो भने मैले यसरी यो मुनि माथि स्क्रोल गर्छु भने हेर्न सक्नुहुन्छ मैले यहाँनिर कसको लागि रिसिभ गरेको छु नम्बर रहेको छ। मैले यो सो गरेर भित्र मैले सामान लिनुपर्ने हुन्छ र यहाँ मैले कन्फर्म पिकअपमा क्लिक गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि मलाई यहाँनिर कन्फर्म पिकअपमा देखाइसकेपछि कहाँ पुऱ्याउनु पर्ने देखाउनेछ। फेरि मैले नेभिगेसनमा क्लिक गर्नेछु र नेभिगेसनमा क्लिक गरिसकेपछि फेरि गुगल म्याप अन हुनेछ र मैले पुऱ्याउनु पर्ने हुनेछ र म त्यो कम्प्लिट गरेर हजुरलाई अन्य जानकारी दिनेछु। ओके, मैले रेस्टुरेन्टभित्र गएर मैले यो देखाएर मलाई यहाँ भनेको
थोमस जेको लागि अर्डर मलाई आएको छ भनेर मैले देखाएँ। देखाइसकेपछि उहाँले मलाई यो दिइसक्नु भएको छ। दिइसकेपछि तपाईँले अब यहाँनिर कन्फर्म पिकअपमा क्लिक गर्नुपर्ने हुन्छ र कन्फर्म पिकअपमा क्लिक गरेपछि मुनि हेर्न सक्नुहुन्छ यहाँनिर कम्प्लिट पिकअप भन्ने अप्सन आइरहेको छ। कम्प्लिट पिकअपमा क्लिक गरेपछि यहाँ फेरि हामीले कहाँ पुऱ्याउनु पर्ने त्यो देखाइरहेको छ। अब यहाँनिर भनेको हाम्रो 0.9 किलोमिटरमा पुऱ्याउनु पर्ने अरे। मुनि हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो पिन आइरहेको छ, यानि कि हामीले कस्टमरलाई भेटेर उसँग एउटा पिन माग्नुपर्ने हुन्छ। यहाँ विभिन्न फिचरहरू हुन्छ, 3-4वटा कुरा हुन्छ। हामी अन्य कुनै भिडियोमा यसमा डिस्कस गर्नेछौँ। यहाँनिर मुनि कसैले भनेको पिन सेटअप गर्नुभएको हुन्छ, कसैको धेरै ठुलो एपार्टमेन्ट छ भने माथि जानुपर्ने छ भने बजर सेट गर्नुभएको हुन्छ, कसैले डाइरेक्टली त्यहीँ छोड्नु भन्नुभएको हुन्छ होइन। अब हामीले नेभिगेटरमा क्लिक गर्नेछौँ। ओके, नेभिगेसनमा क्लिक गरेपछि हेर्न सक्नुहुन्छ अब हाम्रो यहाँ लोकेसन सो भइरहेको छ। अब म यो सामान डेलिभरी गर्न जान गइरहेको छु। ओके, तपाईँले हेर्न सक्नुहुन्छ मेरो यहाँ हातमा एउटा फोन रहेको छ र फोनमा भनेको मैले दुईवटा म्याप अन गरेको छु। तपाईँले हेर्न सक्नुहुन्छ एउटा भनेको हाम्रो गुगलको म्याप रहेको छ जुन माथिपट्टि रहेको छ, अर्को भनेको हाम्रो उबरको म्याप रहेको छ र दुईटै म्याप मैले अन गरेर म गइरहेको छु। तपाईँलाई कुन सजिलो हुन्छ तपाईँले त्यही युज गर्न सक्नुहुन्छ, दुईटै युज गर्दा पनि सजिलै हुन्छ। मैले भनेको दुईटै म्याप प्रयोग गर्छु र म अहिले भनेको यहाँ गइरहेको छु। खाना मेरो हातमा रहेको छ र यो मैले भनेको हिँडेर यहाँ डेलिभरी गर्न गइरहेको छु र यहाँ भनेको हाम्रो 0.7 किलोमिटर देखाइरहेको छ। तपाईँलाई म कुरा बुझाउन चाहन्छु है, के हुन्छ भने जब तपाईँले खाना डेलिभरी गरिराख्नु भएको छ, तपाईँ एकदमै ठुलो बिल्डिङमा जानुहुन्छ भने ठुलो बिल्डिङमा भनेको चाहिँ मुनिपट्टि कोड सेटअप गरेको हुन्छ र जो पाए त्यही मान्छे भनेको त्यहाँनिर इन्टर गर्न पाउँदैन। त्यस कारणले के गर्नुपर्ने हुन्छ भने उनीहरूले बजर दिएका हुन्छन् भनेको मुनिपट्टि एउटा फोन राखिएको हुन्छ, त्यो फोनमा भनेको नम्बर क्लिक गर्नुपर्ने हुन्छ र नम्बर क्लिक गरेपछि तपाईँको ढोका ओपन हुन्छ र तपाईँ माथि जान पाउनुहुन्छ। एउटा भनेको त्यो सिस्टम रहेको हुन्छ। अनि त्यहाँ फ्लोरहरू लेखिदिएको हुन्छ, कुन फ्लोरमा तपाईँ पुग्नुपर्ने त्यो कुरा पनि लेखिदिएको हुन्छ र कसैले भनेको पिन सेटअप गरेका हुन्छन्। यानि कि तपाईँले सुरुमा भनेको कस्टमरलाई भेट्नुपर्ने हुन्छ। कस्टमरलाई भेटिसकेपछि तपाईँलाई उहाँले एउटा पिन दिनुहुनेछ जुन भनेको 4 डिजिटको रहेको हुन्छ र त्यो पिन रिसिभ गरेपछि तपाईँले यहाँनिर पिन हाल्नुपर्ने हुन्छ अनि तपाईँको कम्प्लिट डेलिभरी हुन्छ। र कुनै कस्टमरले भनेको चाहिँ तपाईँको ढोकामा ल्याएर छोडिदिनु भन्नुभएको हुन्छ र फोटो क्लिक गर्नु भन्नुभएको हुन्छ। त्यो यसमा तपाईँले फोटो क्लिक गर्नुपर्ने हुन्छ, यिनीहरू अप्सन आउनेछ र फोटो क्लिक गरेर छोड्नुपर्ने हुन्छ। र अहिले भनेको हामी डेलिभरीको लागि गइरहेका छौँ र अब भनेको 0.6 किलोमिटर रहेको छ जुन कम्प्लिट गरेर म तपाईँलाई अन्य जानकारी दिनेछु। ओके, मैले चाहिँ फर्स्ट डेलिभरी कम्प्लिट गरिसकेको छु, यानि कि म यहाँनिर जहाँनिर आउनुपर्ने त्यहाँनिर आइसकेपछि मैले कस्टमरलाई खाना दिइसकेको छु र उहाँले मलाई पिन पनि दिनुभएको छ 4638 भनेर उहाँले दिनुभएको छ र 4638 मैले हानिसकेपछि मेरो यहाँनिर उबरको जुन हाम्रो डेलिभरी छ डेलिभरी कम्प्लिट भनिसकेको छ। यहाँनिर गुगल म्यापले एराइभ भनिसकेको छ र एराइभ भनेको म यहाँनिर क्लोज गरिदिन्छु। तपाईँले के गर्न सक्नुहुन्छ भने यहाँनिर भनेको जब तपाईँको खानाहरू डेलिभरी गर्नुहुनेछ एड्रेस आएको हुन्छ, क्लाइन्टको एड्रेस आएको हुन्छ, एड्रेस भनेको नम्बर लेखिएको हुन्छ। यहाँनिर भनेको 15 तपाईँले हेर्न सक्नुहुन्छ हाउस नम्बरहरू लेखिएको हुन्छ होइन। त्यो हाउस नम्बर तपाईँले एकदम याद गर्नुपर्ने हुन्छ। मेन भनेको तपाईँले हाउसहरूको लागि चाहिँ यो हाम्रो जुन उबरको म्याप रहेको छ उबरकै म्याप पनि हेर्न सक्नुहुन्छ। यहाँनिर पैसा अपडेट हुन चाहिँ एकछिन टाइम लाग्नेछ। तपाईँले पैसा आएको हेर्नलाई चाहिँ के गर्न सक्नुहुन्छ भने माथिपट्टिको 3 डट्समा क्लिक गर्नुहुन्छ भने यहाँनिर भनेको अर्निङ्स भन्ने सेक्सन रहेको हुन्छ। अर्निङ्स भन्ने सेक्सनमा जानुहुन्छ भने तपाईँको विकली यहाँनिर आएको हुन्छ र यहाँ मुनिपट्टि जानुहुन्छ भने हाम्रो यहाँनिर सी डिटेल भन्ने अप्सन रहेको हुन्छ। सी डिटेल भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ भने यहाँ मुनिपट्टि ब्रेकडाउन लेखिएको हुन्छ र सो एक्टिभिटिज भन्ने अप्सन रहेको हुन्छ। सो एक्टिभिटिजमा क्लिक गर्नुहुन्छ भने तपाईँले भर्खरै कम्प्लिट गर्नुभएको राइडहरू यहाँ लेखिएको हुन्छ। यानि कि हाम्रो टोटल राइड भनेको तपाईँले हेर्न सक्नुहुन्छ यहाँ ओपन भइरहेको छ। टोटल राइड भनेको हाम्रो लगभग 0.8 किलोमिटरको रहेको थियो, यानि कि 800 मिटरको रहेको थियो जुन भनेको $5.09 रहेको थियो। हामीले यहाँलाई रिसिभ गरेर यहाँनिर आएर छोडिसकेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ सम्पूर्ण कुराहरू लेखिएको हुन्छ। लगभग 1 किलोमिटर लागेछ हामीलाई 16 मिनटमा हामीले यो कम्प्लिट गरेको छौँ र हाम्रो भनेको 5.09 आएको रहेछ। यदि कुनै टिप्स आउँछ भने 1 आवर पछाडि एड हुनेछ लेखिरहेको हुन्छ। मुनिपट्टि तपाईँले सम्पूर्ण हेर्न सक्नुहुन्छ ब्रेकडाउनहरू लेखिएको छ सम्पूर्ण कुराहरू। यानि कि तपाईँले बुझिसक्नु भएको छ तपाईँले उबरको एउटा कम्प्लिट डेलिभरी कसरी कम्प्लिट गर्न सक्नुहुन्छ भनेर जानकारी पाइसक्नु भएको छ। र तपाईँले हेर्न सक्नुहुन्छ अहिले म डाउनटाउनमा रहेको छु र हाम्रो एउटा डेलिभरी भनेको कम्प्लिट भइसकेको छ जसको इन्कम भनेको यहाँनिर हाम्रो अब अपडेट हुने क्रममा रहेको छ र हाम्रो अपडेट भइसकेको छ। यानि कि 5.09 आइसकेको। यदि हामीलाई कस्टमरले कुनै पनि बोनस दिनुहुन्छ भने त्यो बोनस भनेको 1 घन्टा पछाडि यहाँ एड हुनेछ र तपाईँले आजको यस भिडियोबाट हामीले कम्प्लिट एउटा राइड कसरी कम्प्लिट गर्न सकिन्छ सम्पूर्ण कुरा बुझिसक्नु भएको छ। तपाईँले थाहा पाइसक्नु भएको छ कसैले भनेको कोड सेट गर्नुभएको हुन्छ, कसैको भनेको बिल्डिङको माथि लानुपर्ने हुन्छ, बजर दिनुभएको हुन्छ, कुन फ्लोरमा छ त्यो लेख्नु भएको हुन्छ। यहाँनिर भनेको एड्रेस लेखिएको हुन्छ। एड्रेस यहाँनिर भनेको सम्पूर्ण बिल्डिङको नम्बरबाट थाहा हुन्छ। तपाईँले यहाँनिर जुम गरेर सम्पूर्ण बिल्डिङ नम्बर हेर्न सक्नुहुन्छ। यहाँनिर जुम गर्नुहुन्छ भने सम्पूर्ण बिल्डिङहरूको नम्बर लेखिएको हुन्छ। त्यो नम्बरको आधारमा डेलिभरी गर्न सक्नुहुनेछ भन्दै आजको यस भिडियोबाट तपाईँले उबरको डेलिभरी कसरी गर्न सक्नुहुन्छ भन्ने जानकारी पाइसक्नु भएको छ भन्ने पूर्ण आशाको साथ म समीन खतिवडा भने आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।